तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र युद्ध होस् या शान्ति प्रक्रियामा आएपछि पार्टीभित्र र बाहिरको विवाद मिलाउने विषयमा बोकटी सधैँ लागिरहन्थे। उनै बोकटीको अभाव महसुस यति बेला पनि सबै माओवादीहरू गरिरहेका छन्। कहिले पनि पद र प्रतिष्ठाका लागि लोलुप्ता देखाएर प्रस्तुत नभएका बोकटीको अभाव यति बेला जन्मथलो नुवाकोटमा मात्र होइन, स्वयं छिन्न भिन्न रहेका माओवादीहरूले पनि गरिरहेका छन्। उनका आफन्तहरू भन्छन् उहाँको निकै अभाव महसुस भयो, नुवाकोटले उहाँ जस्तो कुशल अभिभावक पाउन गाह्रो छ। भदिस भन्ने किसिमले चाहिँ हेर्नुहुन्थे हुन्थेन। उहाँ गाउँलेलाई जसरी हेर्नुहुन्छ आफन्त पनि त्यही अनुसार हेर्नुहुन्थ्यो। उहाँले चाहिँ राष्ट्रले पनि सायद चाहिँ मतलब उहाँ जस्तो मतलब एउटा व्यक्तित्व चाहिँ पाउन साह्रै गाह्रै पर्ला। त्यस कारण चाहिँ उहाँको अभाव चाहिँ एकदम थाहा थियो। फेरि अब हामीले चाहिँ मतलब त्यो अवस्थामा पुग्नलाई चाहिँ फेरि अझै चाहिँ एकदम चाहिँ 10-15 वर्ष 20 वर्ष लाग्न सक्ने त्यो चाहिँ किसिमको चाहिँ मतलब किन भन्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा उहाँको चाहिँ ठाउँमा चाहिँ मतलब कोही पनि मतलब पुग्न सक्ने अवस्था चाहिँ मतलब नभएको ठाउँमा उहाँको चाहिँ आकस्मिक सिक्किमले उहाँको चाहिँ मतलब देवर्षण भयो। त्यसले सिङ्गो गाउँ सिङ्गो देश अब चाहिँ पुरै सिक्किम थाहा चाहिँ मतलब हामीलाई सिक्किम थाहा चाहिँ मतलब चोट पुर्याएको छ। निम्न मध्यम वर्गीय परिवारमा जन्मिएका बोकटी नेता मात्र होइनन्, नुवाकोटमा समाजसेवीका रूपमा समेत परिचित थिए। त्यसैले पनि बोकटीसँगै उनका भेडा खोज्ने बहानामा चीन राजनीति बुझ्न माओ त्से-तुङको देश चीनको कोरुङ पुगेका उनका सहपाठी यसरी सम्झिन्छन् बोकटीलाई। लाई भेटिन्छ कि केही हुने रहेछ कि त्यहाँको उहाँको वास्तविक के रहेछ भनेर उहाँ र मलाई सही भेडा चाइना गयो। उहाँले आफ्नो कुरो त्यहाँ धेरै जम्मा पारेर ल्याउनु भएको छ, हामीले त्यो कुरो थाहा भएन। उहाँ त एउटा एकजना व्यापारी छ टाइसिएर जानुभएको, फेरि उहाँले चाहिँ एउटा शिक्षकको रूपमा सिकाइरहनु हुन्थ्यो पढाइरहनु हुन्थ्यो। त्यत्रो जग्गा जमिन विद्यालयले उहाँले आफ्नो केही रूप दान दिएर यस्तो सही ठाउँमा दान दिनुपर्छ। हात फुकुनी काम गरेर मुठा हात मुठा चेबिरो भने काम छैन। समाजप्रति समाजलाई हेर, गरिब बिरुवालाई चाहिँ तिमी माया गर, गरिबी गरेको दया गर, अर्कालाई मारेर खाने शोषण गर्ने काम नगर, शोषेर खानु हुन्न। बोगटी सानैदेखि सामाजिक कार्यमा अभ्यस्त थिए। समाजसेवी हुँदै राजनीतिमा प्रवेश गरेका पोस्ट बहादुर बोगटी सरल मिलनसार स्वभावका नेता थिए। बोगटीका एकमात्र छोरा रवि बोगटी विद्यार्थी राजनीतिमा सक्रिय रहेका बेला 2058 सालमा धादिङको सत्यदेवीमा तत्कालीन शाही नेपाली सेनाको आक्रमणबाट शहीद भएका थिए। पूर्व पर्यटन मन्त्री समेत भएका बोगटी मन्त्री रहँदा पर्यटन क्षेत्रमा पनि थुप्रै उदाहरणीय काम गरे। त्यसैले पनि होला काठमाडौँको ठमेलका पर्यटन व्यवसायीहरूले उनकै नाममा पोस्ट बहादुर बोगटी पर्यटन कोष खडा गरेका छन्। पर्यटनमा थुप्रै किसिमका पर्यटन मजदुरहरू हुन्छ, ती मजदुरहरू विभिन्न हिमाल चढ्ने क्रममा ट्रेकिङ जाने क्रममा लेप लागेर उहाँहरू कतिपय मृत्यु भएको छ, ढुङ्गा पहिरो लडेर उहाँहरू घाइते हुनु भएको छ। यस्तो अवस्थामा यो पर्यटन कोषको माध्यमबाट हामीले ती पर्यटन कर्मीहरूलाई सहयोग गर्न सकौँ हाम्रो उद्देश्य रहेको छ। त्यस्तै किसिमले हामीले पर्यटन क्षेत्रमा स्वस्थ पत्रकारिता अथवा स्वस्थ कलम चलाउने पत्रकारहरूलाई हामीले वर्षको एकचोटि पत्रकारिता पुरस्कार प्रदान गर्ने यो पश्चिम कोषले यसरी उद्देश्य राखेको छ। रूपमा लाने र पर्यटन क्षेत्रलाई समेटेर लाने, अब पर्यटन मजदुरहरूलाई परेको समस्या, पर्यटन व्यवसायहरूलाई पनि परेको समस्या, पर्यटन पत्रकारहरूलाई परेको समस्या, यावत पर्यटनमा भएको समस्याहरूलाई चाहिँ यो कोषले एउटा ढङ्गले सहयोग गर्छ। बोगटी माओवादीमा लागेर भूमिगत हुनु अघि गाउँमा कोही बिरामी पर्दा बोगटीले झारफुक गर्दा पनि बिरामी पुरै निको हुने परम्परागत विश्वास रहिआएको स्थानीयहरू बताउँछन्। तर माओवादीमा लागेपछि बोगटीले रूढिवादी मान्यतामा खासै विश्वास गरेनन्। आफूले औपचारिक शिक्षा अध्ययन नगरे पनि बोगटीले आफ्नो नाममा रहेको 7 रोपनी खेत चण्डेश्वरी उच्च माविलाई प्रदान गरे र शिक्षाको महत्व बुझाए गाउँलेलाई। इमान्दार नेताको खडेरी महसुस गरिरहने नेपाली राजनीतिमा बोगटी उहाँ जस्ता अन्य नेताहरू सधैँ सधैँ चम्किला नक्षत्र बनेर चम्किरहनेछन्। उहाँप्रति हाम्रो पनि श्रद्धाञ्जली। एकीकृत माओवादीका नेता पोस्टबहादुर बोगटी अहिले हामी बिच हुनुहुन्न। उहाँले कम्युनिस्ट आन्दोलनलाई ठुलो योगदान पुर्याउनु भएको त छँदै थियो। आम जनता र
गाउँ समाजलाई परिवर्तन गराउने कार्यमा समेत उहाँको ठुलो भूमिका रह्यो। यो हामीले दृश्यमा देखिरहेको विद्यालय, जुन विद्यालय बनाउनका निमित्त उहाँले आफ्नो जमिनहरू दिएर यो विद्यालय बनाउन सहयोग गर्नुभयो। यति बेला यहाँका स्थानीयले उहाँलाई सम्झिरहेका छन्। एबिसी रिपोर्टर रमेश आचार्य, नुवाकोट।